Career Fest 2021, an event for plus two high school students, took place in Kathmandu in the presence of leading institutions in Kathmandu Valley. Hundreds of high school graduates attended the event. There were presence of more than 50 institutions of Kathmandu Valley offering different courses to high school students. Students said the program was very helpful. मैले डिफ्रेन्ट कलेजहरू पाएँ जहाँ मैले प्लस टू पछि के गर्ने मलाई केही नै थाहा थिएन. यहाँ आएर चाहिँ मैले डिफ्रेन्ट कलेजहरूको स्टल भिजिट गरेर कहाँ कुन पढ्दा कति फीदेखि लिएर कस्तो युनिभर्सिटीको छ, बाहिरको छ कि नेपालकै छ कि, अनि त्यसमा फी कति लाग्छ यहाँदेखि सबै थोक बुझेर मलाई चुज गर्न पनि धेरै नै सजिलो भयो. अनि फर्मर फाइनान्स मिनिस्टर सुरेन्द्र पाण्डे एड्रेसेस द इभेन्ट. Former Miss Nepal banker Anil Kumar Saha and stand-up comedians were the attraction of the event. To solve the student problems of people graduate students. अनि खासमा के हुन्छ भन्दाखेरि यो करियर फेस्टमा चाहिँ कलेजहरूमा टाइमिङ कन्ज्युमिङ हुने तरिकाले धेरै कलेजहरू नघुमिकन सबै कलेजहरू एकै ठाउँमा राखेर अनि स्टुडेन्टहरूको सब्जेक्ट सिलेक्सन, कलेज सिलेक्सन, कुन युनिभर्सिटी सिलेक्ट गर्दा राम्रो हुन्छ त्यसमा चाहिँ धेरै नै मद्दत गर्ने गर्छ. सो इट्स भेरी बिग प्रोग्राम फर यु अल टुवेल्भ ग्रेजुएट स्टुडेन्ट.